नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। पछिल्लो समय नेपाल विदेशीहरूको उच्च चासोमा पर्दै गएको छ। चाहे त्यो बिमस्टेकको नाममा नेपाल आएका 6 राष्ट्रका राष्ट्र प्रमुख वा सरकार प्रमुख हुन् या त भर्खरै एसिया पेसिफिक सम्मेलनका नाममा नेपाल आएका कयौं देशका राष्ट्र तथा सरकार प्रमुख नै किन नहुन्। यस अलावा छिमेकी दुई मुलुक भारत र चीनसँगको भौगोलिक निकटताकै कारण हुने चासो त कायमै छ। हुँदाहुँदा नेपाल अमेरिका सम्बन्ध कतिपयले अर्थाए जस्तो अब औपचारिकताको परिधिमा मात्र रहेन। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई अमेरिकी विदेश मन्त्री माइक पम्पेओले इन्डो पेसिफिक रणनीतिमा भूमिका खेल्न गरेको आग्रहले नेपालको महत्त्व र अन्तर्राष्ट्रिय चासोलाई अझ बढी उजागर गरिदिएको छ। किन नेपालप्रति विदेशी चासो उच्च हुँदै गएको होला अनि यस्ता चासो र चिन्ताले नेपाललाई पर्ने असर के हो? के कतिपयले भने जस्तै नेपाल विदेशीहरूको पासोमा फस्न लागेकै हो त? आज हामी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलाका एकजना जानकार अरुण सुवेदी। नमस्ते। यसैगरी हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार युवराज घिमिरे। नमस्कार। र हामीसँग हुनुहुन्छ सुरक्षा मामिलाका जानकार पूर्व जर्नल प्रेम सिंह बस्नेत। नमस्कार। यहाँहरू तिनैजनालाई स्वागत छ। धन्यवाद। सुरुवात म अरुण सुवेदीज्यू तपाईँबाट गरौँ। नेपाल केन्द्रित भएर पछिल्ला समय जे जस्ता घटनाक्रमहरू विकसित भए यी स्वाभाविक थिए हुन् वा अस्वाभाविक हुन्? नेपालको लागि त जुन घटनाहरू घटिरहेका छन् यी फुटकर रूपमा एकैचोटि आएका घटना होइनन्। यसको क्रम त चाहिँ धेरै लामो समयदेखि जारी छ। तर पछिल्लो क्रममा तपाईँले जुन 3टा घटनालाई कोट गर्नुभयो त्यसमध्ये अब त यो पिस फेडरेसनको बारेमा मैले यथेष्ट बोली पनि सकेका छु। त्यसले नेपालको दुईटै जमिनका छिमेकीहरूसितको सम्बन्धलाई पनि यसले राम्रो असर पारेको छैन। यसले नकारात्मकै असर पारेको छ भनेर बोलिसकेका छु। तर अब बोल्नुपर्ने चाहिँ तपाईँको तेस्रो सन्दर्भ जुन भन्नुभयो माइक पम्पियो र हाम्रो परराष्ट्र मन्त्रीजीलाई को भेट। विस्तारमा म आउँछु। यो स्वाभाविक हो अस्वाभाविक हो श्रृङ्खलाबद्ध तपाईँले सङ्केत गर्नुभयो होइन। यो त के भने स्वाभाविक रूप जसरी यहाँ हामीलाई अप्रत्याशित लागे पनि नेपालमा पहिलेदेखि चाहिँ एसियाका 4वटा मेन फ्ल्यास पोइन्टमध्ये एउटा नेपाल हो र यसमा जे अभ्यास भइरहेको थियो त्यो अभ्यास अन्तर्गत आउने स्वाभाविक घटनाको रूपमा म यसलाई लिन्छु। उपल्लो तहका लागि स्वाभाविक, आम जनसाधारणका लागि यो अस्वाभाविक। यो नियमित आकस्मिकताको रूपमा आएको छ। किन? अब सविस्तार बताइदिनुहोस् त किन? होइन, नेपाल पहिलेदेखि नै हाम्रा दुईटा छिमेकी र दुईटै छिमेकीलाई तह लगाउने तेस्रो शक्ति अथवा पश्चिम तथा अमेरिका सबैको चाहिँ मतलब क्रीडास्थल हो नै र यहाँको राजनीतिक शक्तिहरूदेखि लिएर समाज व्यवस्थापनसम्ममा उनीहरूकोले भरमग्दुर प्रयत्न गरेकै छन्। त्यसकारण यो कन्फ्रन्टेसन त छ। यो कन्फ्रन्टेसनमा पश्चिमी ताकतहरूले जहिले पनि नेपालको पोलिसी व्यवस्थापनमा भारत र चीनलाई उछिनेको देखिन्छ। राजनीति व्यवस्थापनमा पनि उछिनेको देखिन्छ। भारतले चाहिँ मतलब मैले गरेँ मेरो भूमिका छ भनेर कहिलेकाहीँ चाहिँ ढाड धक्कु चाहिँ लगाएको देखिन्छ। तर वास्तविक रूपमा चाहिँ उसले पनि आफैले गरेका क्रियाकलापमा ऊ आफै फस्दै गएको मेरो विश्लेषण छ। र त्यो असली संस्थापन होइन। असली रूपमा चाहिँ पाश्चात्य देशकै चाखमा उसले पनि धेरै पछिल्लो अध्यायमा आएर धेरै कामहरू नेपालमा गरेका छ। त्यसकारण यो चाहिँ मतलब अस्वाभाविक र अप्रत्याशित चाहिँ होइन। म भनिहालेँ नियमित आकस्मिकताको रूपमा आएका हुन्। उनीहरूले पहिलेदेखि गरिरहेका छन्, अहिले पनि गर्छन्। र अहिले तपाईँलाई मैले अघि भनेको थिएँ अलिकति तेस्रो पोइन्टको कुरा इन्टरप्सन। तेस्रो पोइन्टमा चाहिँ मैले भन्न खोजेको के हो भने ठ्याक्कै बिपी कोइराला अन्तिममा धरापमा पर्ने बेला जुन स्थिति निर्माण भएको थियो अहिले त्यही स्थिति निर्माण भएको छ। एउटै मात्रै परिस्थिति हिन्दुस्तानमा चाहिँ परिवर्तन अलिकति अलग छ। नेहरूलाई चाहिँ 17 सालमा अहिले मोदी जति दबावमा छन् त्यो दबावमा नेहरू चाहिँ थिएनन्। 17 सालमा आन्तरिक राजनीतिमा अलिकति कम्फर्टेबल पोजिसनमा थिए। अब चुनाव पनि आउँदैछ। अहिले मोदी चाहिँ अलिकति दबावमा छन्। तर बिपी कोइरालाको पालामा ठ्याक्कै दुईटै छिमेकीलाई असन्तुष्ट बनाएर बिपी कोइरालाले जुन चाहिँ मतलब विदेश नीति निर्माण गर्नुभएको छ पश्चिमाहरूसित अलिकति चाहिँ नजिक हुने ठ्याक्कै त्यही स्थितिमा अहिले नेपाल उभिएको छ। त्यसमा खड्गप्रसाद ओली
खड्गप्रसाद ओली भन्नुहोस् अहिलेको नेपाल उभिएको छ भनेपछि त अब कार्यकारी प्रमुख उहाँ नै हो। वेस्टमिन्स्टर शैली भनेपछि त सरकार उहाँ दुईटैलाई चिड्याउने अवस्थामा पुग्यो। दुईटैलाई हामीले चिड्याइसक्यौँ, त्यसको दुष्परिणाम चाहिँ त्यस्तै नआइजाओस् भन्ने मात्रै हो। परिकल्पना कामना गरौँ। कामना। हस्, तपाईँसँग म केही बेरमा आउँछु। वरिष्ठ पत्रकार युवराज घिमिरेज्यू, तपाईँसँग म आउँछु। तपाईँलाई चाहिँ के लाग्छ, उहाँले भने जस्तै टिप्पणी या तर्क स्वाभाविक ठान्नुहुन्छ? हामीले उहाँले भनेको एउटा कुरामा म अलिकति मेरो आफ्नो बुझाइ म राख्न चाहन्छु। बिपी कोइराला जब प्रधानमन्त्री भए, लामो 7-8 वर्षको एउटा अन्तरिम फेजपछि र नेपालमा दुईवटा कुरा भइरहेको थियो भनौँ। एउटा सिस्टमिक एउटा पद्धति निर्माण गर्ने कुरामा, र अर्को के थियो भनेदेखि नेपालको स्वतन्त्र हैसियत असर्ट गर्ने अभ्यास त्यो बेलामा सुरु भएको थियो। भारत स्वतन्त्र भयो 1947 मा। नेपालमा राणा शासनको अन्तपछि के भएको थियो भनेदेखि यहाँ सबै इम्पोर्टेन्ट पोजिसनहरूमा भारतीय सरकारका नोमिनिजहरू थिए, राजाका सल्लाहकारदेखि लिएर राजदूतको हैसियत प्रधानमन्त्रीभन्दा माथिको यो कुराहरूमा। र नेपालको नेताहरूले आफ्नो व्यक्तिगत लाभका लागि एसर्ट गरिरहेका थिएनन्, बरु राजा र बिपी भनौँ न उनीहरूको बिचमा डिफ्रेन्स हुँदाखेरि पनि मुलुकको स्वतन्त्रतालाई असर्ट गर्ने। र हामी अरू हिमालयन किङडम भनिन्थ्यो त्यो बेलामा भन्दा फरक छौँ। भुटान, सिक्किम अथवा तिब्बत होइन, त्योभन्दा पहिलाका काश्मीर, लद्दाखका कुराहरू भन्दा हामी त्योभन्दा फरक छौँ भन्ने एसर्ट। यसमा चाहिँ बिपी र महेन्द्रको एउटै उसमा काम गर्न सकेनन्, त्यो अर्को पार्ट हो। तर उनीहरू दुइटैको अन्डरस्ट्यान्डिङ र एक रूप मतलब एउटै लक्ष्यका लागि उनीहरू काम गरिरहेका थिए। र त्यसपछि राजा महेन्द्रले सत्ता लिएको 2017 सालमा सत्ता लिएको अवस्थामा पनि त्यसपछि गभर्मेन्टहरूले इन्डिपेन्डेन्ट फरेन पोलिसीको रूपमा, अथवा हामी चाहिँ एउटा सेटेलाइट होइनौँ, भारतको उसमा सेक्युरिटी अम्ब्रेलाभित्रको मुलुक होइनौँ भनेर उनीहरूले बराबर एसर्ट गरेर त्यसको परिणति अन्तमा 2027 सालमा कीर्तिनिधि विष्टद्वारा त्यहाँ उत्तरी चेकपोस्टका हटाउनु थियो। र त्यसपछि लगातार नेपाल भनौँ दुईपल्ट सेक्युरिटी काउन्सिलमा नन पर्मानेन्ट रूपमा गएका, र उसको एउटा इन्डिपेन्डेन्ट रेकग्निसनका कुराहरू पनि थुप्रै छन्। यद्यपि अरू कुराहरूमा जलस्रोत लगायतका अन्य कुराहरूमा भारतको नियन्त्रण, भारतको प्रभाव आफ्नो ठाउँमा छ। तर नेपाल त्यो कुरालाई अहिलेको फरकमा त्यो बेलाको परिस्थितिभन्दा अहिले म फरक के देख्छु भनेदेखि म 12 बुँदेदेखि जान्छु। 12 बुँदेमा नेपालले आफ्नो आन्तरिक राजनीतिक सञ्चालनको जिम्मा भारतका श्याम शरण मार्फत उहाँले भने जस्तो पश्चिमी शक्तिहरूलाई, चर्च र डोनर्सहरूलाई बुझायो। त्यसमा मलाई लाग्छ भारतको लागि सबभन्दा, नेपालको लागि सँगै भारतको लागि पनि सबभन्दा एउटा ठुलो सरेन्डर इन्टरनेसनल कम्युनिटीसँग गरेको। त्यसमा श्याम शरण फरेन सेक्रेटरी पनि गरेको, उनी दोषी छन्, त्यो पछि आउला। र अहिले जुन OSCHRले कश्मीरमा आत्मनिर्णयको अधिकारको पक्षमा वकालत गर्यो, त्यो त्यसैको परिणति थियो। तपाईँले ल्याएर नेपालमा युएनका बडीहरूलाई राखिदिने र नेपालका समाजका जातीय द्वन्द्वहरू फैलाउन पनि उनीहरूको सक्रियता, मुलुक टुक्र्याउने काममा पनि उनीहरूको सक्रियता, अनि त्यो ल्याउने भारत चाहिँ त्योबाट अछुत होला भन्न सकिँदैन। यो त्यसबाट अहिले हामीले त्यसलाई त्यो रूपमा त्यसमा दुईवटा परिस्थितिमा अलिकति असमानता छन्। एउटा चाहिँ हामीले इन्डिपेन्डेन्स एसर्ट गर्ने क्रममा हामीले चिडायौँ विदेशी शक्तिहरूलाई, भनौँ खास गरेर भारतलाई। र अहिले चाहिँ हामी के भएको छ भनेदेखि जब नेपालको प्रधानमन्त्री को हुने भन्ने कुरा श्याम शरण अथवा उनका ह्यान्डपिक नोमिनिजहरूले भारतीय दूतावासबाट गर्ने गर्थे भनेपछि त्यो नगर्दाखेरि चिडिन्छ एउटा। अर्को, जब भारत युरोप अथवा पश्चिमी मुलुकहरूलाई अथवा ठुला चर्चहरूलाई नेपालमा भित्र्याउँछ र नेपाली नेताहरूको नेपाली राजनीति त्यहाँको पैसा र साधनबाट सञ्चालित हुन्छ, भोलि उनीहरूले भनेको नमान्दाखेरि फेरि त्यसको परिणति नेपाली नेताहरू, नेपाली राजनीतिहरूले भोग्नुपर्छ। र एउटा म यसमा एउटा कन्क्लुजन के हुन्छ भनेदेखि 2006 साल वैशाख 11 गतिको राजाको घोषणाबाट सार्वभौम हैसियत पाएका नेपाली जनताहरू खालि त्यही घोषणामा मात्रै उनीहरूको सार्वभौम हैसियत सीमित रह्यो। त्यसपछि सबै राजनीतिहरू यो 5-6 जना, गिरिजाप्रसाद कोइराला, माधव नेपाल, परियाउँदा प्रचण्ड,
अनि भनौँ न शेरबहादुर देउवा लगायतका नेताहरूको आपसी सहमति र त्यो सहमति अथवा निर्देशनको स्रोत नेपाली जनता हुन्थेनन्, बाहिरका शक्तिहरू हुन्थे। त्यो अवस्थामा हामी पुगेका छौँ। त्यसबाट अब हामीसँग के भने हामीले हाम्रो अब हाम्रो त कस्तो भने राजनीतिमा पनि आन्तरिक राजनीतिको सञ्चालनको स्रोत पनि बाहिरको अवस्थालाई, बाहिरका शक्तिहरूलाई मान्यौँ। अहिलेको विकृति, अहिले हाम्रो हैसियत यहाँ तल झर्नुमा त्यसरी त्यो कारण छ। तपाईँले भारतलाई अलिक बढी जोड दिनुभयो यहाँ। यदि उसले भनेको हुकुम नस्वीकार्ने हो भने फेरि डर छ, अभिगत कुन होला भन्ने डर छ, यिनीहरूले मान्छन्। तपाईँको आशय त्यता होइन। मैले के भने मैले श्यामशरणको नाम लिएँ। श्यामशरणले खुला रूपमा के भनेका छन् भनेदेखि मनमोहन सिंहले त्यो बेलामा इमेजरी पठाउँदाखेरि ट्विन पिलर थ्योरीको कुरा गरेका थियौँ, तर म चाहिँ त्योभन्दा फरक लाइन लिएँ भनेर पनि भनेका छन्। होइन, त्यसमा एउटा कुरा जोड्नु पर्ने, उनको त्यसबाट अलायन्स अरू शक्तिहरू थियो कि भारतभन्दा बाहिरका शक्तिहरूसँग थियो कि म त्यसलाई रुल आउट गर्दिनँ। ओके, जस भारतको हुकुम कुनै न कुनै रूपमा स्वीकार्नु पर्छ। होइन, आन्तरिक राजनीतिमा र जबसम्म तपाईँले यो संविधानमा 12 बुँदेलाई गाइडिङ प्रिन्सिपलको रूपमा तपाईँले एक्सेप्ट गर्नुहुन्छ त्यो अवस्था रहिरहेको छ। अहिले पछिल्लो जुन धर्मान्तरणको विषय पनि जोडिएर आयो, विवादमा आयो, धार्मिक सम्मेलन जुन एसिया पेसिफिक सम्मेलनको नाममा भयो, त्यसमा योसम्म देखियो ताइवानलाई मान्यता दिएका कतिपय एसिया पेसिफिक टापुका राष्ट्रपतिहरूको पनि आतिथ्यता नेपालले स्वीकार गरेको देखियो। यसले चीन चिडियाको अवस्था, रिसाको अवस्था छैन? नेपालले सन्तुलित नीति लिने थियो भने त त्यो नगर्नु पर्थ्यो होला। चीन रिसा छ कि छैन? कि भारतको हुकुम अहिले पनि नेपालले स्वीकार र चीनलाई रिसाउने अवस्था होइन। त्यसैले अघि मैले भने जब पश्चिमी शक्तिहरू आउँछन् र पश्चिमी शक्तिहरू यसरी आएको छन् कि भारतको आफ्नै हैसियत, अघि अरुणजीले अलिकति इन्डिकेट गर्नुभयो, धेरै तल खस्या छ। त्यो बेलामा जब पश्चिमको उपस्थिति बढ्छ त्यो बेला चाइना नेचुरली त्यो अनुपातमा, त्यही साइजमा अथवा त्योभन्दा ठुलो साइजमा आउँछ। जब उसका लगानीदेखि लिएर उपस्थिति बढ्छन्, ती इन्ट्रेस्टहरूलाई प्रोटेक्ट गर्न ऊ पोलिटिकल रेजिमको स्टेबिलिटी र चेन्जमा पनि जान्छ। यो स्वाभाविक हो। पावर ब्यालेन्स हाम्रो जियो पोलिटिकल लोकेसन एक ठाउँमा छ, तर हाम्रा नेताहरूको बिकाउपनले गर्दाखेरि हाम्रो हैसियत, मतलब हामी जति कमजोर हुनुपर्ने त्योभन्दा धेरै कमजोर भएको अवस्था छ अहिले। ओहो, हुन्छ। म तपाईँसँग केही बेरमा आउँछु। प्रेमसिंह बस्नेतज्यू, तपाईँसँग आउँछु। दुई ठुला छिमेकी रिसाउँदाको परिणाम के हुनसक्छ नेपाललाई? त्यस्तो कल्पना नगरौँ उहाँले भन्नुभयो सङ्केतको रूपमा। परिणाम के हुनसक्छ हामीलाई? तपाईँ सुरक्षा मामिलामा दखल राख्नुहुन्छ, पूर्व जर्नेल। हेर्नुहोस्, अब एउटा तपाईँभन्दा सबैभन्दा ठुलो कुरो तपाईँको देशको केपेबिलिटिज होइन भन्दा हामी भूगोलले पनि साना छौँ, क्षमताबाट पनि साना छौँ र यो हिसाब किताबबाट हामीले जतिसुकै जे गरे पनि, ट्रान्सनेसनल कुरा गरे पनि, हामी भारत र चीन हाम्रा असाध्यै नजिकका मित्रहरू हुन् र भोलि यी दुईटा रिसाउँदाखेरिको चाहिँ परिस्थितिमा कस्तो छ भन्दाखेरि तपाईँको अब भारत रिसाएको परिणाम हामीले पटक पटक भोगिसकेका छौँ। राजा महेन्द्रको पालादेखि अस्तिको दिनसम्म र साँच्चै भन्नुपर्दाखेरि पोहोर सालमा नेपाली सेनालाई तपाईँको गट्ठा बनाउनलाई यिनीहरूले तपाईँको त्यो कच्चा सामान ब्लकेट गरेका थिए। यो कुरा भनेनन् हाम्रो नेताहरूले। साँच्चै भन्नुपर्दाखेरि 5 चोटि भइसक्यो तपाईँको दक्षिणबाट हामीले चाहिँ नाकाबन्दी भोग्नु परेको। हेर्नुहोस् भन्दा अब उत्तरतिरको चाहिँ तपाईँको कुरा गर्नुहुन्छ भन्दाखेरि अब यो यस्तो कि कस्तो छ भन्दाखेरि उत्तरतिर एउटा अलिकति चिसो पाराको तपाईँको एउटा पोलिटिक्स भन्दाखेरि यो अरूलाई केही नगर्ने, मतलब बन्दुक बोकेर नजाने, तपाईँको सिमाना नमिच्ने, आर्मी युज नगर्ने होइन, तर आफ्नो तपाईँको चाहिँ उनीहरूको नेसनल इन्ट्रेस्ट र उनीहरूको जियोग्राफीको लागि उनीहरू ज्यान फाल्नेछन्। हेर्नुहोस् है, फेरि भन्दाखेरि अब यहाँनिर कस्तो छ भन्दा अब हामीले ब्यालेन्स राख्नको नाममा 50-50 पनि गर्न सक्दैनौँ। हामीलाई बाध्यतावश तपाईँको दक्षिणतिर बढी लग्न पनि बाध्यता छ। अब उत्तरतिर हाम्रो जियोग्राफी प्लस हाम्रो एउटा तपाईँको मिलिट्री तपाईँको कल्चरली पनि अथवा विभिन्न कारणले गर्दाखेरि हाम्रो असाध्यै कम सम्बन्ध छ, धेरै छैन होइन। र यसले गर्दाखेरि अहिले यस्तो तपाईँको स्थिति आइरहेको छ कि देशमा अब आर्मीलाई पनि एउटा किसिमको डिलेमा छ, सरकारलाई पनि डिलेमा छ होइन। अब हामी चाहिँ ब्यालेन्समा राख्ने कुरा गरिरहेछौँ र यो चाहिँ असाध्यै तपाईँको एउटा एक किसिमले गाह्रो कुरा भइरहेछ। यदि भोलिको दिनमा उनीहरू दुईटा लडे भने पनि राजा महेन्द्रको पालाको जस्तो अथवा त्यो पञ्चायतको इराको जस्तो हामी एउटा आफ्नोपनमा हामी अड्न सक्ने स्थिति हाम्रो नेताहरूले देखाउन सक्दैनन्।
यो अहिले तपाईँको 5-7 वर्षकै र हिजो आजको तपाईँको परिस्थिति हेर्ने हो भन्दाखेरि यो इज नट पोसिबल। हेर्नुहोस् बस्नेतज्यू, यहाँ भारत रिसाउँदा त हामीले 2 पटक मात्र होइन 5 पटक ब्लकेट भोगिसक्यौँ, नाकाबन्दी भन्नुभयो। मानव चीन रिसायो, उसबाट थ्याक्नै नसक्ने किसिमको दबाव या सजाय हामीलाई के हुनसक्छ नेपाललाई? अब यस्तो कुराको कल्पना त हामीले नगरौँ। हुनसक्छ के त डरबाट त मान्छे यहाँनिर कस्तो छ भन्दा तपाईँहरूले यदि अहिले यो सबै यो पेरिफेरीमा अहिले हाम्रो दुईटै सरहरूले भन्नु भइसक्यो भन्दाखेरि बिस्तारै आएर चाहिँ कस्तो बाध्यता पारिरहेछ भन्दाखेरि चीनलाई निचरेर तपाईँको यतापट्टि चीन चाहिँ यतापट्टि निस्किन पर्ने स्थिति उसलाई पारिरहेछ। हेर्नुहोस् यहाँनिर कुरा बुझ्नुहुन्छ किन? अब यो जुन तपाईँले बिमस्टेकको कुरा गर्नुहोस्, इन्डो पेसिफिकको कुरा गर्नुहोस्, अस्ति आएर यो चाहिँ यो पिस के अरे फेडरेसनको होइन, यो यसले पनि एसिया पेसिफिकको कुरा गरिरहेछ। यो सबैलाई जोड्नुहोस् त यिनीहरूको चाहिँ तपाईँको नेक्ससहरू यो अल्टिमेटली केसँग जोडिएको छ? चाइना नि घेरा पार्ने। यसलाई घेरेर भन्दाखेरि अब यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि लेटेस्ट जुन चाहिँ अहिले आएर हाम्रो पूर्व प्रधानमन्त्रीहरूले टेलिभिजनमा बोले के भन्दाखेरि हामीले चाहिँ चाइना के अरे यो कोरिया र चाहिँ अमेरिकाको चाहिँ यो प्रब्लमलाई वी सजेस्टेड देम, हामीले उनीहरूलाई दिएर हामीले मिलाएँ भन्ने कुरा पूर्व प्रधानमन्त्री टेलिभिजनले यहाँ फुलेर कुरा गर्नुभयो। हेर्नुहोस् यो सब भेरी तपाईँको एउटा सिभरिङ कुरा हो। यस्तो कुरा बोल्नुहुन्छ उहाँले, कस्तो गल्ती गरिरहनु भएको छ उहाँहरू। हेर्नुहोस् अब यहाँ 2-3वटा कारणहरू अहिले मैले देख्छु यहाँनिर। हेर्नुहोस् अमेरिकन इन्ट्रेस्ट भने नेपालमा सधैँभरि टिबेट हो। हेर्नुहोस् चाहे तपाईँको त्रिभुवन राजाको पाला अनुहार छ, हेर्नुहोस् उसको लागि एउटा असाध्यै यो भनौँ न एउटा उसको लागि एउटा सफ्ट भनौँ न त्यो एउटा उसले केही गर्न सक्छु भनेर टिबेट हो हाम्रो पछिबाट हो, उता बर्मा होला, उता तपाईँको ताइवान होला, त्यो अर्को कुरा हो भन्दाखेरि अहिले जुन तपाईँको टिबेटियन जुन यहाँ रेफ्युजीहरूलाई अलिकति धेरै कन्ट्रोल भएको छ, यसमा अमेरिका ह्याप्पी छैन। अर्को कुरा चाहिँ केही महिना अगाडि अहिलेको गभर्मेन्टले के गरेको छ भन्दाखेरि चाइनिज सो मेनी एनजिओहरूलाई उनीहरूलाई पनि नेपालमा खोल्नलाई क्याबिनेटले निर्णय गरेर दिएको छ भन्ने कुरा वी रेड इन द न्युज पेपर, हामीले पढ्यौँ। हेर्नुहोस् है एनजिओहरूलाई, हेर्नुहोस् त्यो एनजिओमा को आउँछ? सिभिलियन मात्रै आउँछ अथवा आर्मी आउँछ अथवा प्रहरी आउँछ, त्यो कुरा अब। अर्को कुरा यो अहिले जुन पिस फेडरेसनका नेताहरूले जुन कुरा बोले, नेपाल जसले पिस फेडरेसनका तपाईँको यहाँ चाहिँ नायकहरू हुनुहुँदो रहेछ। हेर्नुहोस् एकदम सुसुप्त बस्नुभएकाहरू, हेर्नुहोस् हामीलाई लाज लाग्यो। हेर्नुहोस् एउटा नेसनल सेक्युरिटीको तपाईँको कुनै मूल्य मान्यता नदिएर तपाईँको 22 वर्षसँग तपाईँको कुनै एउटा संस्थासँग एफिलिएटेड भएर अहिले चाहिँ म चाहिँ उत्तर कोरियाको चाहिँ राष्ट्रपतिसँगलाई मैले सल्लाह दिएँ, अमेरिका र उत्तर कोरियालाई चाहिँ मिलाइदिएँ भनेर भन्छ भनेदेखि होइन यसको क्षति कस्तो हुन सक्छ अब देशलाई भन्दाखेरि यो चिजहरू विभिन्न यो चिजहरूले गर्दाखेरि हेर्नुहोस् अहिले अब भनिसक्यो। अब अमेरिकाको चासो यतिखेर चाहिँ के भन्दा उनीहरूको सबैभन्दा तपाईँको अहिले नेपालमा संसारभरि एउटा इन्टेलिजेन्स सबभन्दा सशक्त उसको छ। नेपालको इस्युमा तपाईँले यहाँ चाहिँ कसैले सानो एउटा कलम खसाल्यो भने उसले पुऱ्याइहाल्छ। हेर्नुहोस् भन्दा उनीहरूलाई के भइरहेछ नेपालमा भन्दाखेरि यो गभर्मेन्टको कारणले, यी नेताहरूको कारणले जुन बिकाइ छ हाम्रो तपाईँको पैसाको लागि हामी बिकिरहेछौँ यो भन्दाखेरि भोलि यहाँ जे पनि हुनसक्छ। एउटा हेर्नुहोस् अमेरिकाले सधैँभरि नेपाली जनतालाई माया गर्दैन, तर नेपालको जोग्राफी तपाईँको भूगोल उसको लागि स्ट्राटेजी भ्यालु, अमेरिकाको चाहिँ एउटा तपाईँको राजनीति उसको एउटा स्ट्राटेजी हेर्नुहोस्। ऊ सधैँभरि तपाईँको डिप्लोमेसी भन्दा पनि उसले बन्दुकमा विश्वास गर्छ, उसले तपाईँको वार तपाईँको उसको पावरमा विश्वास गर्छ। त्यसले गर्दाखेरि उसको इन्ट्रेस्टमा यहाँ चाहिँ तपाईँको एउटा मिलिट्री इन्ट्रेस्टमा विशेष गरेर अहिले जुन चाहिँ यहाँ चाहिँ खेलबाडहरूले देखिरहेछ, सायद यो चिजले गर्दाखेरि नेपाल अहिले हेर्नुहोस् यस्तो छ, न हामी चाइनाको हामी विश्वासमा छौँ अहिलेका हाम्रो सरकारले गर्दा, न भारतको हामी विश्वासमा छौँ, न तपाईँ पश्चिमाको ट्रान्सनेसनल हामी विश्वासमा छौँ, न तपाईँको एउटा तपाईँको टाढाको सुपर पावर अमेरिकाको विश्वासमा। परिणाम के हुन सक्छ मैले सोधेको सट्ट जवाब। परिणाम तपाईँले हेर्नुहोस्, तपाईँ मैले उहाँले कल्पना गरे परिणाम हुँदैन। मेरो देशमा सधैँभरि के हुन्छ भने तपाईँले कल्पना नगरे एकदम थोरै परिणामहरू हुन्छ। हेर्नुहोस् तपाईँ हामीले एउटा विश्लेषण हेर्नुहोस्, एउटा विज्ञ बुद्धिमानहरूले गर्ने एउटा विश्लेषणबाट निस्किने परिमाण त त्यो एउटा सिक्वेन्समा गरेर निस्कन्छ। हेर्नुहोस् एउटा मै पारेर एउटा नौनी निस्किन्छ। यहाँ त के हुन्छ भन्दाखेरि के हुन्छ यहाँ त एकैचोटि तपाईँको बाढी पहिरो जान्छ, नहुने कुराहरू हुन्छ। यस्ता नेताहरू छ जो तपाईँ एउटा सुन्नुहोस् है, एउटा तपाईँले राष्ट्रिय सुरक्षा राष्ट्रिय स्वार्थ र तपाईँको देशलाई बिर्सनुहुन्छ। तपाईँ देशको एउटा इतिहास एउटा तपाईँको संस्कार बिर्सेर तपाईँ हेर्नुहोस् एउटा पैसाको पछि लाग्नुहुन्छ। हेर्नुहोस् अहिले देशमा के छ, जस बाढी पहिरो डिजास्टर हुन सक्छ। होइन म त यसमा कल्पना गरेँ, किन मैले लेख्छु सोच्छु यहाँ अर्कै कुरा हुन्छ। हेर्नुहोस् हस् तपाईँसँग इट्स भेरी डिफिकल्ट। अरुण सुवेदीज्यू तपाईँसँग आउँछु, उहाँको तर्क युवराज घिमिरेको तर्क सुन्यो भने त हामी त फसिसकेछौँ। यहाँ त यस्तो डिजास्टर आउनेवाला छ, पोलिटिकल डिजास्टर जुन सोचेकै हुने छैन। त्यसमाथि एउटा श्रृङ्खला जोडौँ। तपाईँ आफैले भन्नुभयो
एसिया प्यासिफिकको नाममा भएको सम्मेलनले भारत र चीन दुईटै चिटिए। त्यसमाथि अहिले इन्डो प्यासिफिकको नाममा नेपाललाई भूमिका खेल्न अमेरिकाले गरेको आग्रहले प्रशान्त महासागर र हिन्द महासागर दुईटैलाई जोड्ने, अझ भनिएको छ अमेरिकाको पश्चिम तटदेखि भारतको पश्चिम तटसम्मको क्षेत्र त्यसले चीनलाई घेर्छ। यो गर्दाखेरि चीनबाट कस्तो परिणामको अपेक्षा गर्न सक्छ नेपालले? यस्तो हामीहरूको सबभन्दा दुर्भाग्य के रह्यो भने हाम्रा दुईटा छिमेकीहरूको अन्तर्राष्ट्रिय राजनीतिमा चासो, रणनीतिक चासो र उनीहरूको आन्तरिक बाध्यताहरूलाई समझमा राखेर हामीहरूले आफ्नो विदेश नीति र चाहिँ आफ्ना रणनीति र कूटनीतिहरूलाई विकासै गरेनौँ। दुर्भाग्यपूर्ण कुरा यो हो। हेर्नुहोस्, भारत भन्छौँ, भारत आफै हाउस डिभाइडेड हो। भारत आफू पनि ठुलो सङ्क्रमणमा छ। भारतको समाज विभाजित छ। उसलाई नै आफ्नो जोग्राफी इन्ट्याक्ट राख्न उसले सङ्घर्ष गरिरहेको छ र उसले गरिरहेका सङ्घर्षमा हामी चाहिँ मतलब स्याडिस्टिक भएर उसलाई परेका अप्ठ्यारालाई चाहिँ झन् अप्ठ्यारोमा परिणत गरिदिने हो कि उसित सम्बन्ध सुधार गरेर अगाडि बढ्ने हो, त्यो कुरो पनि हामीहरूले पनि निर्णय गर्नुपर्छ। जहिले पनि अब लभ एन्ड हेटको रिलेसन छ भारत र नेपालसित, त्यो कसैले लुकाएर लुक्दैन। मेरो त एउटा पदावली नै छ, जहिले तहिले हामीहरूसित राम्रो सम्बन्ध र विश्वसनीय सम्बन्ध भन्नलाई हामी बाध्य छौँ र आजसम्म कहिल्यै पनि विश्वसनीय र राम्रो सम्बन्ध चाहिँ नि र भरोसायोग्य सम्बन्ध भएको छैन। यो कुरो वास्तविक यथार्थ हो। अहिले जुन भारतमा खास गरिकन जुन 12 बुँदेको युवराज दाइले कुरा उठाउनु भयो नि, 12 बुँदे भन्दा पनि 12 बुँदे पछाडि 12 बुँदेमा नभएका 3टा विषयहरू जो नेपालको संविधानका मूलभूत विशेषताहरूको रूपमा जबरजस्ती इम्प्लान्ट गरियो, ती अझ खतरनाक चाहिँ म त हामीहरूका लागि खतराको सङ्केत भएर आए। 3 विषय 12 बुँदेका 12वटा बुँदामा तपाईँको धर्मनिरपेक्षता पनि छैन, त्यहाँ निरङ्कुश राजतन्त्रको अन्त भनेको छ, गणतन्त्र पनि छैन, त्यहाँ सङ्घीयता पनि छैन। 3टा विषय तपाईँले यहाँ स्थापित गर्नुभयो जुन 12 बुँदे सहमतिमा नभएका। नेपालका विद्रोहीहरू, नेपालको चाहिँ मतलब प्रजातान्त्रिक शक्तिहरू र राजालाई एक्ल्याउनका लागि आएका अन्तर्राष्ट्रिय कम्युनिटी, ती 3टैको सहमतिमा पनि नभएका ती 3टा विषयहरू जुन षड्यन्त्रपूर्ण तरिकाले यहाँ स्थापित गरियो र त्यसलाई संवैधानिकता प्रदान गरियो, त्यसले झन् हामीहरूलाई चाहिँ मतलब अप्ठ्यारो अवस्थामा धकेल्दै लगेको छ। अब त्यो त जसले चाहिँ राखे तिनीहरूले जानुन् है। तपाईँको अध्ययनले के भन्छ? मेरो अध्ययनले के भन्छ भने जबरजस्त नेपाललाई हिन्दू यो क्षेत्रको यो हिमवत खण्ड र दक्षिण एसियाको जोग्राफी परिवर्तन गर्न, पोलिटिकल जोग्राफी परिवर्तन गर्नका लागि सबभन्दा पहिले नेपाललाई ट्रिगर गर्नु पर्यो। नेपाललाई ट्रिगर गर्न के गर्नु पर्थ्यो भने तराई र पहाडको जुन चाहिँ मतलब नेपालको जुन यो बहुत्वमयता छ नि त, यो डाइभर्सिटीको कमन नोमेनक्लेचरको रूपमा एउटा सांस्कृतिक राष्ट्रियता जुन त्यो सबैलाई जोडेर राख्ने त्यो सूत्रलाई समाप्त पार्नु पर्यो। र नेपाललाई त्यो जोड्ने सूत्र 2टा थिए। मान्नुहोस् न, राजाका एक्टिभिटी, महेन्द्रको 17 सालको एक्टिभिटीको विरुद्ध पनि कामै गरेको मान्छे हुँ, दुःखै पाएको मान्छे हो म, तर एउटा राज संस्था थियो, एउटा हाम्रो सांस्कृतिक राष्ट्रियता थियो, 2टा। ती 2टैलाई समाप्त पारियो र यस्तो कन्फिगरेसन बनाइयो कि अरू ठाउँमा तपाईँले के अरे सङ्घीयता दियो, सङ्घीयताको प्रिन्सिपल मानिएन। एउटा 2 नम्बर प्रदेशमा मात्रै सङ्घीयताको प्रिन्सिपल मानियो र नेपालमा द्विराष्ट्रियता कन्फ्लिक्टिङ सिचुएसनमा स्थापित छन् भन्ने मान्यतालाई अब एकदम प्रोभोक गरेर अगाडि बढाइँदैछ। हेर्नुहोस्, यो के भने नेपाल स्पष्ट छ कि मार्गचित्र। नेपालको 2 नम्बर प्रदेशलाई ट्रिगर गर्ने पहिली, त्यसपछि भारतको नर्थ इस्टलाई ट्रिगर गर्ने, आसाम र त नर्थ इस्ट पहिले नेफा भन्थ्यो, अहिलेको अरुणाचल प्रदेश, त्यो भनेको चाहिँ मतलब तिब्बतको गेटवे हो, नेपालभन्दा ठुलो गेटवे त्यो हो। ल्हासाको सबभन्दा नजिकको पोइन्ट भनेको तवाङ हो र तवाङको ल्हासाबाट ठुलो सिटीको सबभन्दा नजिकको ठुलो सिटी भनेको गुवाहाटी हो, ल्हासाको प्रवेश बिन्दु। यो मार्गचित्र अगाडि
चाहिँ नि प्रष्ट रूपमा उनीहरू छन्। तर यो मास्टर प्लान अमेरिकनहरूको संसारको बादशाहको हो, त्यसैको नि अरू त्यही महाशक्तिको डिजाइन अन्तर्गत एउटा श्रृङ्खला यो अहिले इन्डो पेसिफिक र उनीहरूको एउटा जहिले तैले इन्डियालाई लिएर के रणनीति बुझ्न गाह्रो छैन भने इन्दिरा गान्धी पछाडि खास गरिकन भारतमा विक लिडर इस्टाब्लिस होस् र भारतमा जहिले तैले चीन चाहिँ फियर फ्याक्टरको रूपमा इस्टाब्लिस होस्। चीन ठुलो फियर फ्याक्टरको रूपमा भारतमा इस्टाब्लिस गर्नका लागि मिडियादेखि लिएर सामाजिक व्यवस्थापन पनि गर्ने, विक लिडर मात्रै चाहिँ मतलब त्यहाँ प्रमोट गर्ने। त्यसले के हुन्छ भने चीनलाई कन्टेन्ट गर्नलाई हिन्द महासागर मलक्का स्टेटदेखि लिएर पुरा चाहिँ तपाईँको बबल मान्डव स्टेट र चाहिँ तल चाहिँ यो माडागास्करसम्मको टोटल इन्डियन ओसियन जो चाइनाको टोटल ट्रेड रुट छ नि त। चाइनाको सबभन्दा ठुलो कन्सर्न भनेको सबभन्दा ठुलो कन्सर्न र चाइनाको सबभन्दा ठुलो विकनेस भनेको के भने मेरिटाइम सेक्युरिटी हो। चाइनाको मेरिटाइम सेक्युरिटीलाई हिट गर्नका लागि इन्डिया जब कमजोरबाट कमजोर लिडरको अधीनस्थ भएर चाइना सबभन्दा ठुलो फियर फ्याक्टर हो इन्डियाको भन्ने इस्टाब्लिस हुन्छ, तब अमेरिकनहरूलाई सबभन्दा सजिलो हुन्छ। त्यसकारण इन्डियाको स्ट्रङ लिडरको जहिले पनि एगेन्स्टमा हुन्छ अमेरिका र त्यो अमेरिकन स्ट्राटेजीलाई हुबहु हामीहरूले अङ्गीकार गरेर भारतप्रतिको हाम्रो नीति जब हामीहरूले पनि अवलम्बन गऱ्यौँ हामी पनि आत्महत्याको दिशामा अगाडि बढ्यौँ। अहिलेको इन्डो पेसिफिक रणनीतिमा नेपालको भूमिका खेल्न गरिएको आग्रह त्यसैको खण्ड हो। हो एकदम हो। यो मात्रै हो र कतिवटा छन् याद खण्ड त लामो रहेछ, यो समय नै अपर्याप्त छ। त्यसमाथि ती तिनजना नेपालमा यसैका श्रृङ्खला अन्तर्गत तपाईँले अहिलेसम्म भ्यू नपाउनु भएका ठुल्ठुला राजनैतिक दुर्घटनाहरू पनि घटेका छन् नेपालमा। सुवेदीज्यू, त्यसो भए नि अमेरिकाले नेपाललाई यति साह्रो महत्त्व दिनुको कारण तपाईँले त्यो मास्टर प्लान बताउनु भयो होइन त। उत्तर कोरियाको विषयसुत छलफलमा चल्नु 1949मै सिआइएको प्रतिवेदनमा नेपाल इज ककपिट अफ एसिया भनेको छ। एसियालाई हाँक्नु पर्यो भने ककपिटमा बस्नु परेन। हामी 2.5 अरब जनसङ्ख्याको बिचमा छौँ। अरुण श्रीवास्तव भन्ने लेखेका छन् हिमालयन क्षेत्रको वाटर बाहेकको नेचुरल रिसोर्सेस हार्नेस गर्न मात्रै $14 ट्रिलियन को इन्भेस्टमेन्ट चाहिन्छ अरे। त्यसको टर्नओभर कति होला? $14 ट्रिलियन को इन्भेस्टमेन्ट। त्यो इन्भेस्टमेन्ट त हामी पो बक्का बदेर छौँ त, अमेरिकन त बक्का बदेर छैनन् नि। नेपालको चाहिँ मतलब भूगर्भमा के छ सबै रिसोर्सेसहरू गणित गरेर बसिया छैन उनीहरूको। त्यसै यत्रो इन्ट्रेस्ट हुन्छ, फाइदामा मलामी पनि नजाने जात हो त अमेरिकन भन्ने, फाइदा नहुने ठाउँमा। त्यसै नेपालमा यत्रो इन्ट्रेस्ट छ। किन 2004मा ब्रिटिस इन्डिया पछाडि नेपालको सबभन्दा पहिलो दौत्य सम्बन्ध भएको देश कुन हो? अमेरिका हो कि होइन? भारत ब्रिटिसहरूले छोड्दै जाँदाखेरि यत्रो सानो फुचुकौडे देशलाई दौत्य सम्बन्ध दूतावास खोल्नुपर्ने त्यत्रो हतार अमेरिकालाई के थियो? बुझ्नुपर्छ नि। हामीहरू त आफ्नै महत्त्व नबुझेर, हाम्रो भूरणनीतिक अवस्थितिलाई नबुझेर, भूराजनीतिक अवस्थितिलाई नबुझेर खाली सडकीय उत्तेजनामा हाम्रो चाहिँ म त लिडरहरू नै इमोसनल इडियट लाग्छ मलाई। ओहो, हस्, तपाईँसँग केही बेरमा आउँछु। वरिष्ठ पत्रकार युवराज घिमिरेज्यू, म तपाईँसँग आउँछु। उहाँको तर्क सुन्ने हो भने असली संस्थापक त्यो भारत चीन त भर्खरै प्रभावको रूपमा देखिन थालेको भने विश्लेषण हुन्छन्। अब नेपाल चाहिँ भारत र चीनको मात्र होइन अमेरिकाको चङ्गुलमा पनि फसेको हो। त्यसो भए अहिले बुझ्दा यस्तो छ, अहिले हामीले दुईवटा कुराहरू हुन्छन्। एउटा सेक्युरिटी पर्सेप्सन अथवा अवधारणा थ्रेट, त्यो हामीले के भने हाम्रै मुलुकका आफ्ना सेक्युरिटी निड्सहरू, त्यसको एक्जिस्टेन्स, हाम्रो अरू कन्ट्रीहरू अरू मुलुकहरूसँगको निर्भरता कतिको स्वाभिमानपूर्ण, स्वतन्त्रता र म्युचुअली बेनिफिसियल हुन्छ त्यो कुरालाई, र हाम्रो सेक्युरिटी, हाम्रो सुरक्षा कसरी सुरक्षित हुन्छ भन्ने कुरा हरेक कन्ट्रीले आफ्नो सेक्युरिटी अवधारणाहरू हुन्छ। एउटा रियालिटी हुन्छ। अहिले कुन अवस्थामा हामी बाँचिरहेका छौँ? अहिले अमेरिका आयो भनौँ न, इन्डो पेसिफिक उसको कुरा आयो, इन्डियाको कुरा होला, चाइनाको कुरा होला, दुईवटा निरन्तर हुने कुरा हुन्। त्यसो भएर हरेक कन्ट्रीमा किन मान्छेहरूको ह्युमन माइन्ड अथवा अन्डरस्ट्यान्डिङलाई हामीले विश्वास गर्ने कारण के हो भने त्यसले त्यो परिस्थितिलाई असेस गरिराख्छ, विश्लेषण गरिराख्छ र सर्भाइभल
जुन पहिले पनि किताबहरू लेखिएका छ, सर्भाइभल फर एक्जिस्टेन्स होइन। अब हाम्रो पावरलाई एक्सप्यान्ड गर्नलाई के कस्तो मेकानिजम, के कस्तो डिप्लोमेसी चाहिन्छ, कल्चरल, इकोनोमिक, ट्रेडिसनल डिप्लोमेसीहरू, हाम्रा कोर भ्यालुजहरू हुन्छन्, हाम्रा भाइटल भ्यालुज अथवा इन्ट्रेस्टहरू हुन्छन्, हाम्रा पेरिफेरल इन्ट्रेस्टहरू हुन्छन्। यी सबै चिनेर डिप्लोमेसी मार्फत हामीले त्यसमा अगाडि बढ्ने हो नि त, बढिराखेको कुरा हो। अचानक मतलब त्यसबाट एउटा ग्लुमी परिस्थितिमा नेपालको एक्जिस्टेन्स जाने लाग्यो भनेर त म भन्दिनँ। तर के भएको छ भने अहिले हामीहरूले सोभरेन कन्ट्रीका केही कुराहरू हुन्छन्, त्यसको एउटा त इन्टरडिपेन्डेन्सहरू डिग्निफाइड हुन्छन्, हामी आर्थिक रूपमा कहिले पनि एकदम इन्डिपेन्डेन्ट हुने कोसिस गरेनौँ। अब अर्को सोभरेन डोमेनमा आउने भनेको इन्टरनल पोलिटिक्सलाई पनि हामीले बाहिर पठाइदियौँ, खतरा त्यहाँबाट बढेको। तर त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा त छ नि। अब इन्टरनेसनल यति धेरै फोरमहरू किन क्रिएट भएको छ नि त अहिले होइन। एसिया पेसिफिक भनिन्थ्यो, आज इन्डो पेसिफिक भनिन थालेको छ। इन्ट्रेस्टका एरियाहरू बढिराखेका छन्। त्यसबाट हामीले त्यो अनुसार आफूलाई बुझ्नु पऱ्यो नि त। अब परराष्ट्र मन्त्री जानुभयो अमेरिका, जानुभन्दा अगाडि उहाँले के भन्नुभयो भनेदेखि अमेरिकाले भनेको अबदेखि उसले नेपाललाई इन्डियन लेन्सबाट हेर्दैन रे। त्यो त अमेरिकनबाट सुन्नुपर्ने कुरा हो नि। हामीले प्रदीप गेवालीबाट सुन्ने, इन्डियाले के चाहन्छ हाम्रो एउटा भिजिटिङ नेताले भन्ने कुरा होइन, इन्डियाबाट सुन्नुपर्छ। त्यहाँबाट त्यसबाट हामीलाई केही कुराहरू, केही नीतिहरू अथवा केही बुझाइहरू निश्चित रूपमा अथवा राम्रोसँग बुझ्नलाई, वस्तुनिष्ठ तरिकाबाट बुझ्नलाई सजिलो हुन्छ। त्यसबाट अब त्यहाँ के भने अमेरिकाले एउटा स्टेटमेन्ट इस्यु गर्यो, मलाई ठिक छ। अब त्यो स्टेटमेन्ट इस्यु गर्यो, स्टेटमेन्टमा नेपाल त्यसको पार्ट हो र इन्डो पेसिफिकदेखि लिएर कोरियासम्मको मामिलामा हाम्रो अब केही से हुन्छ भन्ने कुरा गर्यो। तर नेपालले जुन जारी गर्यो प्रेस स्टेटमेन्ट, त्यसमा के भन्यो भनेदेखि हाम्रो सम्बन्ध अर्को एउटा हाइटमा एलिभेट भएको छ, माथि चढेको छ मात्रै भनियो। अब त्यसको के अर्थ लाउने? त्यसबाट प्यानिक त हुने होइन। तर के भनेदेखि हाम्रा नेताहरूले नेपालको राजनीति बाहिर सुम्पिएको भएर र उनले बाहिरको दार्शत आफ्नो क्षणिक लाभको लागि यहाँका राजनीतिक एजेन्डाहरू फिक्स गर्नलाई अथवा तयार गर्नलाई बाहिरको सपोर्ट लियो। अघि अरुणजीले भन्नुभयो 3टा कुरा थिएनन् भन्नुभयो, दोस्रो बुँदामा त निरङ्कुश राजतन्त्रको अन्त छ। तर त्यसमा के भनेदेखि मेसेज पनि थियो, रणनीतिक पाटो पनि थियो। रणनीतिक पाटो के थियो भने काङ्ग्रेस लगायत गिरिजाप्रसाद कोइरालालाई कहिले आफ्नो इतिहास याद आउँछ कि फेरि राजतन्त्रको कुरा गर्लान् कि भनेर निरङ्कुश राजतन्त्र भनियो। र उनका सबभन्दा त्यो बेलाका विश्वसनीय व्याख्याता, 12 बुँदेका व्याख्याता बाबुराम भट्टराईले के भन्दियो भनेदेखि आइसक्रिम त चिसो खाने कि तातो खाने भनेर कसैले सोध्दैन, चिसै हुन्छ। त्यसमा राजतन्त्र भनेको निरङ्कुश नै हो भनेर अर्का छ उनका व्याख्याताबाट त्यो कुरा भनाइयो। त्यसबाट र राजतन्त्रलाई टार्गेट गर्नुको कारण के थियो भनेदेखि एउटा अम्ब्रेला अर्गनाइजेसनलाई कुनै पनि विकल्प बिना, वैकल्पिक संस्था बिना हटाउँदाखेरि त्यसले जुन सडन भ्याक्युम पैदा गर्छ, त्यसमा विदेशीहरूको उपस्थिति सुनिश्चित हुन्छ। हामी कहाँ विदेशीहरू त्यसरी मतलब उनीहरूको उपस्थिति एकैचोटि बढेको कारण चाहिँ त्यो एउटा संस्थालाई, अम्ब्रेला संस्थालाई तपाईँले हटाइदिनु भयो। र त्यसपछिको टार्गेट नेपाली सेना र सर्वोच्च अदालत थियो। अहिले तपाईँले सर्वोच्च अदालतको अथवा जुडिसियरीको हालत पनि देख्नु भएको छ। त्यसले गर्दा त्यो थियो। र अर्को अलिकति म लामो उसमा नगइकन के भन्छु भनेदेखि चिनलाई आत्तिनुपर्ने कारण त्यहीँबाट आयो। 2टा कारण। चिनको नेपालमा उनीहरूले भन्ने गरेको एउटा नाजायज इन्ट्रेस्ट थिएन, मतलब टिबेट थियो, सफ्ट भ्याली, त्यसबाट ऊ पश्चिमी इन्फ्लुएन्सबाट यहाँ टाढा राख्न चाहन्थ्यो। जर्साब हुनुहुन्छ, मुस्ताङदेखि खम्पाकाण्डहरू भएको इतिहास छ। त्यसले गर्दाखेरि तर उनीहरूलाई के लाग्यो भने अब त भारतको लेजिटिमेट इन्ट्रेस्टलाई, उपस्थितिलाई मलाई लाग्छ चाइनाले च्यालेन्ज गरेको थिएन 2062-63 सम्म। त्यसमा उसलाई आपत्ति थिएन। 3टा मुलुकको नेपाल, भारत र चिनको आपसी सम्बन्धमा चिनले मान्ने गरेको कुरा के भने इन्डियाको जहिले पनि प्राइमेसी अफ इन्ट्रेस्ट छ नेपालमा चिनको भन्दा भन्ने थियो। तर जब उसले देख्यो पश्चिमी डिक्टेटमा भारतीय बाबुहरू पनि लागे भनेर लाग्यो, त्यहाँबाट उसलाई 2टा गयो। एउटा अनि उनीहरूको भनाइ के थियो भनेदेखि कहिलेकाहीँ नेपालले वन चाइना पोलिसी ताइवानसँग रिलेटेड हो, टिबेटको मामिलामा पनि एउटा क्लियर स्ट्यान्ड थियो, त्यसलाई उल्लङ्घन गरेन। तर कहिले त्यसको उल्लङ्घन भए जस्तो लाग्यो भने उनीहरूले सिधै दरबारको सचिवालयमा अथवा प्रधानमन्त्रीको अफिसमा त्यो विषयलाई टेकअप गर्थे, त्यो सर्ट आउट हुन्थ्यो।
अब त्यो अवस्था रहेन, उनीहरूको आशंका बढ्यो, आशंकाले उनीहरूको उपस्थिति र इन्ट्रेस्ट र लगानीलाई बढायो। दोस्रो, उनीहरूको मान्यता मेरो बुझाइमा के थियो भनेदेखि बफर भनेको एउटा विरोधाभासपूर्ण अवधारणा हो। नेपाल बफर हो कि होइन भन्ने कुरामा त्यो नमानिएको अवस्थामा थियो। तर उनीहरूले सोध्ने क्वेसन के थियो भनेदेखि आखिर इन्डियादेखि मधेसमा त मलाई लाग्छ इन्डियाभन्दा अरू शक्तिहरू त्यहाँ बढी छन्, तर इन्डियालाई भ्रम के रह्यो भने मधेसमा हामीले नै पोलिटिक्स गरिरहेका छौँ भन्ने भ्रम इन्डियाका बाबुहरूलाई रह्यो। त्यसमा म श्याम शरणको नाम पटक पटक लिन्छु, किनभने लगातार उनले यहाँ राजदूत पनि आफैले छानेर पठाएको छन्, अहिलेको बाहेक है, पुरीभन्दा पहिलाका। त्यसो इन्डिया अर्को चाइनालाई के लाग्यो भने यो बफरभित्र इन्डियाले बफर किन क्रिएट गर्दैछ? क्रिएट त इन्डियाले गरेको होइन, अनुहार मात्रै थियो। त्यसो भएर त्यो दुइटाले गर्दाखेरि चिनको उपस्थिति ब्याकअप भएर बढेको छ। तर म चाहिँ के मानिराखेको छैन भनेदेखि, म के मान्छु भनेदेखि हामीसँग त्यो क्षमता छ, यी लोभी नेताहरू बिकेका नेताहरूबाट हुँदैन, हामीसँग त्यो क्षमता छ त्यो परिस्थितिलाई आकलन गर्ने र आफूलाई बचाउने। पहिले पनि हामी बचेको हो। तर यहाँ प्रश्न उठ्छ नि घिमिरेज्यू, अमेरिका जस्तो महाशक्ति संसारलाई ताल बराउने म चुड्कीको भरमा चलाउँछु भन्ने उसको ल्यागत, हिम्मत, आँट होला। उसले गरेको प्रस्तावलाई नेपालले व्यवस्था गर्ने वा अस्वीकार गर्न सक्ने ल्यागत राख्न सक्छ? प्रश्न यो हो। डिप्लोमेसीको डिमान्ड त्यही हो नि त। डिप्लोमेसीको डिमान्ड के हो भने तपाईँ आफ्नो इन्ट्रेस्टलाई क्लियरली बुझ्नुहोस्, नबुझिकन तपाईँले राख्न सक्नुहुन्न। र त्यो गिभेन परिस्थितिमा हामीले म्याक्सिमम के लिन सक्छौँ र उनीहरूलाई कति दिँदाखेरि हाम्रो एउटा सोभरेन हैसियत गुम्दैन भन्ने त बुझ्नु पर्यो नि त। मन्त्रीको सनकमा हाम्रामा त्यो लागत राख्छन् छ, नभएको होइन, एकदम छ। नत्र भने नेपाल कसरी बस्थ्यो अहिलेसम्म भन्नुहोस् न? नेपालका राजदूतहरूले डिप्लोमेसी कन्डक्ट गरेका छैनन् अमेरिकामा, इन्डियामा गरेका छैनन्, चाइनामा गरेका छैनन्। यदुनाथ खनालसँग त त्यहाँको विश्व परिस्थिति बुझ्न राजदूतहरू आउने गर्थे चाइनामा। त्यसो भएर हामीले आफूलाई एकदम हीन भावनाले पनि राजनीतिज्ञहरूले बिकेर त्यो हीन भावना आर्जित गरेका छन्, एउटा कुरा हो। तर हामी सोभरेन नेपाली हो, हामीले बुझा पनि छौँ। त्यसो भएर हामीले आफूलाई हीन भावनाले हेर्न हुँदैन। यो मेरो त अर्को एउटा कुरा भन्छु म, खालि एउटा यो तपाईँकैबाट म यो अहिले डिस्क्लोज गर्दैछु। म यो खोज्दै जाँदाखेरि 2005 नोभेम्बर 23 रेभरेन्ड मुनले कन्भेन्सन हल, त्यो बेला वीरेन्द्र इन्टरनेसनल सेन्टरमा एउटा ठुलो ग्यादरिङ गरे। त्यो चाहिँ 12 बुधेको 9-10 दिनपछि थियो। 12 बुधे हस्ताक्षर भएको 9-10 दिनपछि थियो। अर्को उनको श्रीमतीले, हाम्रा आदरणीय सुभाष नेमाङजीले अनैतिक र अनाधिकृत अनि असंवैधानिक तरिकाबाट नेपाललाई धर्मनिरपेक्ष, जनताका नगइकन धर्मनिरपेक्ष गरेको केही दिनभित्र, 1 महिनाभित्रै मलाई लाग्छ यो अथवा 2 हप्ताभित्र फेरि अर्को कन्भेन्सन हलमा मदर मुन आउनुभयो र उहाँले एड्रेस गर्नुभयो। त्यसो भएर त्यो यिनीहरूको अलग अलग देखिए पनि ती गतिविधिहरू अब नेपालमा हामीले जे गरे पनि हुने भयो अवस्था भने उनीहरूले नबुझेको होइन, उनीहरूको हात थियो त्यसमा। र अहिलेको चुनावमा पनि हेर्नुहोस्, युनिफिकेसन चर्चले नेपालका एमालेलाई त एकदम बढ्ता नै फन्ड गरेका छ, माओवादीलाई पनि गरेका छ, सँगै गएको थिए। र कङ्ग्रेसका पनि उनीहरूले जित्न सक्ने सम्भाव्यता बोकेका र एकदमै एक्सट्रिम र एउटा हुन्छ नि यो अराजकता संस्कृति र जनताभन्दा विदेशी शक्तिको मुखबाट परिवर्तन खोज्ने केही व्यक्तिहरूलाई उनीहरूले त्यहाँ पनि फन्डिङ गरेका छन्। अहिले कङ्ग्रेसले त्यसको विरोध नगर्नुको कारण त्यही हो। ओहो, हस्, तपाईँसँग म फेरि केही बेरमा आउँछु। मसँग समय पनि अब छुटिँदैछ। प्रेमसिंह बस्नेतज्यू, तपाईँसँग आउँछु। आम रूपमा जनताको तहमा देखिने गरी बहस हुन त मिडियाको, आम सञ्चार माध्यमको विकासको यो तहले पनि होला। मान्छेले भारत हाउगुजीको रूपमा बुझ्थे, चीन देखिने गरी केही रूपमा आयो। अहिले त अमेरिकाले नि बोलाएर ओहो हेर्दाखेरि मान्दिए जस्तो देखियो। तर त्यहाँ राखिएको प्रस्ताव र अहिले उहाँहरूले राखेको तर्कलाई आधार मान्यो भने पश्चिमाहरूको पनि गोल चक्करमा नेपाल चीनसँग पनि, अमेरिकासँग पनि, या पश्चिमासँग या भारतसँग सन्तुलित रूपमा सम्बन्ध नेपालले कसरी राख्न सक्छ ताकि असुरक्षित हुन नपरोस्? सुन्नुहोस्, यो तपाईँलाई अमेरिकाले तपाईँ एउटा स्टेबल तपाईँको नैतिकता भएर होइन, तपाईँ एउटा चक्लेट दिए पनि नाच्ने, 5 रुपियाँ दिए पनि नाच्ने, तपाईँको चाहिँ यस्तो तपाईँको एउटा जुन तपाईँले एउटा इन्टिग्रिटी छोड्नुहुन्छ तपाईँले भन्दाखेरि
उहाँहरूले एउटा टुप्पी समातेर इट वाज वार्निङ तपाईँलाई एउटा होइन, यो आधार होइन, यो नसोच्नु यो चिजहरू जुन अमेरिकाले बोलाएको छ। हेर्नुहोस् यो चिजहरू जुन चाहिँ अहिले भनौँ न चाइनाले पटक वार्न गरिरहेछ, इन्डियाले गरिरहेछ भन्दाखेरि किन भन्दाखेरि अहिले युवराज सरले अरुणजीले भन्नुभएको जस्तै यो पृष्ठभूमिमा हेर्नुहोस् यो नेपालमा किन यस्तो भइरहेछ हेर्नु। सबैभन्दा पहिला म अलिकति उहाँहरूलाई अलिकति सपोर्ट गरेर के बोल्छु भन्दाखेरि 12 बुँदेपछि नेपालमा एउटा कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भएर जुन एउटा ब्रिटिस शान्ति सम्झौता भयो, यो नेपाल मात्र एउटा धोकाधारी तरिकाले भएको छ। आम नेपालीले बुझ्नु जरुरी छ। ल कुनै पनि स्कलरले भनौँ संसारमा कुनै पनि तपाईँको शान्ति सम्झौता भन्ने कुरो के हुँदो रहेछ भन्दाखेरि द्वन्द्वरत पक्षहरूको बिचमा तपाईँ देशभित्र हुन्छ भनेदेखि शान्ति सम्झौता भनिँदो रहेछ, देशभित्र बाहिर भन्दा शान्ति सन्धि भनिँदो रहेछ। हेर्नुहोस् त्यतिखेरको लड्ने दुईटा पक्ष को थियो? त्यतिखेरको श्री 5 सरकार, राजासहितको श्री 5 सरकार थियो। अर्को पक्ष को थियो? त्यतिखेरको माओवादी थियो र प्लस अरू 7 पार्टी थियो। हेर्नुहोस् यो शान्ति सम्झौता यस्तो फटाइ तरिकाले गरेको छ। हेर्नुहोस् आम नेपालीले बुझ्नु जरुरी छ चिजहरू। हेर्नुहोस् त्यही 12 बुँदेको नेतालाई ल्याएर प्रधानमन्त्री बनाइन्छ, कोइरालालाई, के अरे गिरिजा कोइरालालाई। त्यसपछि आएर त्यहाँ वार्तामा गर्ने को हुन्छ? गिरिजा कोइरालाले तपाईँ अध्यक्ष गरेको प्रधानमन्त्रीका बसेका तपाईँ मन्त्रीहरू त्यहाँ हुन्छन्। हेर्नुहोस् भन्दाखेरि हेर्नुहोस् त्यतिखेर यसरी एउटा संसारको नक्सान भ्यालुमा यिनीहरूले चाहिँ शान्ति सम्झौता गरेका भएदेखि त्यहाँनिर एउटा बार्गेनिङको कुरा आउँथ्यो। यहाँ कुरा निस्क्यो नि। यहाँ हेर्नुहोस् भन्दाखेरि हिन्दू धर्मको विषयमा, राज संस्थाको विषयमा, अरू थुप्रै विषयमा, संयोगता विषयमा त्यहाँ प्रतिपक्ष को थियो तपाईँको गर्ने? त्यहाँ भन्दा लड्ने शक्तिलाई तपाईँको बाइपास गराएर, त्यतिखेरको श्री 5 सरकारलाई बाइपास गराएर, राजालाई बाइपास गराएर, सेनाहरूलाई बाइपास गराएर मित्र बिचको चाहिँ जुन एउटा प्याक्ट गरियो। हेर्नुहोस् त्यहाँनिर कसैले पनि नो भन्ने त्यहाँ कोही भयो त्यहाँ भन्दा अब त्यसपछि नेपाली जनतालाई एउटा भन्यो यो चाहिँ के त सिपिए र अहिले संसारभरिलाई हामी पढाउँदैछौँ भनेर माधव नेपालजीले अस्ति भन्दै हुनुहुन्थ्यो। हाम्रा चाहिँ परराष्ट्र मन्त्रीले संसारमा एउटा डेमोन्स्ट्रेसन दिनु पर्यो नेपालको तपाईँको सिपिएको ब्रान्डिङ। हेर्नुहोस् यस्तो गल्ती कुराहरू यो जुन भएको छ नेपालमा, हाम्रा मलाई लाग्छ रिटायर्ड आर्मी जेनरललाई कुरो थाहा छ, बोल्नुहुन्न उहाँहरू संसारमा गएर पढाउनुहुन्छ। हेर्नुहोस् एउटा लज्जास्पदको एउटा तपाईँको उदाहरण हो। अर्को कुरा यो करेक्सन कहाँ हुन सक्थ्यो भन्दाखेरि जतिखेर जनताको अभिमत लिइयो तपाईँको संविधान बनाउने बेलामा, सरहरू सबैले अलिकति भन्दा कसैको तपाईँको भर्डिक लियो यहाँनिर? कोही व्यक्तिलाई तपाईँको प्रधानमन्त्री छिटो हुनको लागि, रातारात हुनको लागि, फास्ट ट्र्याकमा कसैलाई तपाईँको राष्ट्रपति हुनको, हेर्नुहोस् यो हेर्नुहोस् जुन किसिमले गरियो एउटा आन्तरिक रूपमा तपाईँ र म बिचको एउटा द्वन्द्व यहाँ त्यसै जन्माइएको छ जनता बिचमा। अनि यस्तो अस्थिर स्थितिमा न त्यो प्रधानमन्त्रीलाई तपाईँको एउटा कन्फिडेन्सीसम्म देश चलाउँछु भनेर, न तपाईँको एउटा परराष्ट्र मन्त्रीलाई म विदेशमा गएर यो कुरा बोल्छु भन्ने उसँग एउटा आँट छ। हेर्नुहोस् अहिले सबैले यिनलाई ठुङ्गिरहेको छ। हेर्नुहोस् तपाईँलाई अब यहाँनिर एउटा द्वन्द्व हुने, अर्को चाइना र नेपाल, चाइना र तपाईँको के अरे यो चाइना र अमेरिकाको एउटा जुन यो 2 दिन अगाडि होला यो रेसिप्रोकल एक्सेस टु टिबेट एक्ट भएर 2 दिन अगाडि तपाईँले पढ्नु होला चिजहरू। हेर्नुहोस् जुन अहिले अमेरिकाले लिनु खोजिरहेछ टिबेटमा हामीलाई चाहिँ इजिली जान देऊ, हाम्रो जति तपाईँको अमेरिकनहरूले जान देऊ, होइन भनेदेखि हामी तिमीहरूलाई अमेरिकामा आउनु रोक्छु। अहिले 2 दिन अरुणाचल हुँदै जान्थ्यो होला नि, किन नेपाल रोज्न खोजिरहेछन्? हुन त उहाँले ककपिट भन्नुभयो होइन। तपाईँको यसमा के छ भन्दाखेरि यो एउटा जियोग्राफीको कारणले पनि हो र हामीलाई चाहिँ राणा शासनपछि एउटा ठुलो लगानी छ अमेरिकनको। हेर्नुहोस् एउटा ठुलो लगानी छ र उसलाई एउटा विश्वास के छ भन्दाखेरि यहाँ कुनै इलिट फ्यामिलीहरूलाई उसले चाहिँ कन्ट्रोलमा लिइरहेको छ। हेर्नुहोस् यहाँनिर अब कुनै यहाँ तपाईँको अङ्गहरूलाई उसको एउटा कुनै विश्वास होला त्यो प्रति, म सरकारप्रति भन्दिनँ, कुनै तपाईँको एउटा ब्युरोक्रासीप्रति यसको विश्वास हुनसक्छ गर्दाखेरि यसमा चाहिँ अब यी आदि कारणले गर्दाखेरि एउटा मैले जियोग्राफीको कुरा गरेँ टिबेटको लागि र यहाँ टिबेटियन रिफ्युजीहरू यहाँ धेरै छन्। यहाँको जस्तो बर्मामा छैन, यहाँको जस्तो तपाईँको चाहिँ उसमा छैन, के अरे ताइवानमा छैन। गर्दाखेरि यो चिजहरू जुन उनीहरूले एउटा कन्ट्रोल गरेर अहिले नेपालमाथि चाहिँ ठुङ हानिरहेको छ। हेर्नुहोस् भन्दाखेरि म फेरि पनि भन्छु हाम्रा परराष्ट्र मन्त्रीलाई तपाईँको वासिङटन डिसीमा इज्जतको लागि दिएको होइन। त्यो राजा वीरेन्द्रलाई, राजा महेन्द्रलाई जस्तो तपाईँको त्यो स्टेट भिजिट गराएर इट वाज इम्पोसिबल। तपाईँलाई वार्निङ गरिएको छ चिजहरू, त्यो वार्निङ हो, यही छ वार्निङ तपाईँलाई। अब त्यसो भए परिस्थिति तपाईँले यो अवस्था आउनुको पछाडिको कारणहरू बताउनु भयो, फसिसक्यो तर्क सुन्दा। सुन्नुहोस् अमेरिकनले तपाईँको वेबसाइटमा राखेका कुरा नेपाल सरकारले राखेको कुरा किन फरक छ? किन लुकाउनु त
तपाईँलाई इज्जत गरेर बोलाएको छ भने किन लुकाउनुहुन्छ तपाईँ? हेर्नुहोस् न, आज मैले एयरपोर्टमा चाहिँ परराष्ट्र मन्त्रीले बोलाएको त्यो अमेरिकनले वेबसाइटमा राखेको कुरा एउटा पनि भन्नुभएको छैन। उहाँले लुकाउनुपर्छ तपाईँ। ब्यालेन्स कसरी गर्ने त प्रश्न आयो कि? इट इज इम्पोसिबल। तपाईँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हेर्नुहोस्, मैले बारम्बार भन्छु, हेर्नुहोस्, माछा कुहियो भनेदेखि टाउकोबाट गनाउँछ अरे भन्दा देशको सरकारमा बस्नेहरू, नेता बन्नेहरू तपाईँकोमा एउटा नैतिकता हुने भनेदेखि तपाईँ पत्रकारलाई के गाली गर्नुहुन्छ, एउटा खर्दालाई के गाली गर्नुहुन्छ, तपाईँको एउटा डिप्लोमेसी भएन, तपाईँको परराष्ट्र सम्बन्ध बिग्रियो, तपाईँ किन गर्नुहुन्छ? तपाईँ केमा बिग्रिनु भएको? उपाय छैन। तपाईँ हेर्नुहोस्, दिनको $5,000 भत्ता खान हुनु रहेछ तपाईँहरू। कुनै क्रिस्चियनको उसमा त हाम्रा पूर्व मन्त्रीहरूलाई मैले एउटा चाहिँ तपाईँको नेताको मैले टेलिभिजनमा देखेँ, उहाँहरू एक दिन हिँडेको $5,000 पाइन्छ। ल हेर्नुहोस्, यहाँ यस्ता तपाईँको एउटा नेपालको एउटा सिटामुलको कुरा गर्दैन मेरो देशका पूर्व प्रधानमन्त्रीहरू। अहिले चाहिँ तपाईँको किसानले मल पाइन भएर तपाईँको रोएर हिँडिरहेको छ, उखु बेच्न पाइन भएर यस्ता फटाइ गरेर एउटा तपाईँको एउटा देशमा क्रान्तिकारीको एउटा छलाङ ल्याउँछु भनेर हेर्नुहोस्, रुसको क्रान्तिपछि, रुसको राज्य क्रान्तिपछि त्यहाँ प्रतिक्रान्ति भएको छ। यी नेताहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, नेपालीहरू हेर्नुहोस्, यसरी हामी यस्ता नामर्द भएर बसेका थियौँ। उहाँ सरले भन्नु भइसक्यो, राणाको पाला अगाडि नै हाम्रो नेपाल थियो। त्यतिखेर पनि उता तपाईँको चाहिँ चाइनाको साम्राज्य थियो, सम्राट थियो, यतापट्टि ब्रिटिस थियो, यतातिर विभिन्न तपाईँको चाहिँ मुस्लिम सम्राटहरू थिए। त्यसपछि अङ्ग्रेज आउँदैन हामी जोगिएका छौँ। त्यसपछि आएर 7 सालपछि पनि हामी एउटा इज्जतका साथ तपाईँ चाहिँ युगोस्लाभिया पुग्नु भएको छ, तपाईँको राष्ट्राध्यक्ष, तपाईँको 7-8 तपाईँको वर्षमा संसारभरि तपाईँको नेपाल भएर तपाईँको चिनिएको छ। किन भयो त्यो वचन हो। तपाईँ गरिब भएर तपाईँ कहिले पनि तपाईँको चाहिँ इज्जत जाँदैन। हेर्नुहोस्, तपाईँसँग हुनु पर्ने संस्कार भनेको के हो, तपाईँसँग भएको एउटा चाहिँ तपाईँको इमान्दारिता भनेको त्यो कुरा, तपाईँ गरिब भएर केही फरक पर्दैन। हेर्नुहोस् भन्दा हेर्नुहोस्, जुन हिसाबले अहिले म नै राज्य हुँ, फ्रान्सका लुई 14औंले भन्थे म नै फ्रान्स हुँ, म नै राज्य हुँ भनेर जुन मेरा हामीले भोट हालेको नेताहरूले जुन अहिले चरित्र देखाएका छन्, यसले गर्दा देशको राष्ट्रिय सुरक्षा, परराष्ट्र मामला, तपाईँको जनतामाथिको इज्जत हामी एउटा टट्टुको रूपमा अहिले हामीलाई चाहिँ यिनीहरूको कारणले गर्दा भइरहेको छ। हस्, समय रहेको खण्डमा म फेरि आउँछु। अरुण सुवेदीज्यू, उहाँको तर्क सुन्दा नेपाल सखाफ हो, सुध्रिनेवाला छैन। महाशक्तिको प्रस्ताव अस्वीकार गर्न त के अस्वीकार गर्न पनि सक्दैन, दबाब थेक्न सक्ने कुरा त झनै आएन। गर्ने के? नेपाल चाहिँ रणनीतिक खेलमैदान भएकै हो। त्यसमा त हामीहरू तिनैजनाको केही पनि राय बाजा छ जस्तो मलाई लाग्दैन र मैले त धेरै लामो समय। तर युवराज दाईको कुरा सुन्यो भने त सुधार्न सक्छ डिप्लोमेसी भन्ने आयो। उहाँको कुरा सुन्दा नेभर हैन, उहाँले आशावादी कुरा गर्नुभयो, त्यसको लागि चाहिँ युवराज दाईलाई सम्मान। आशावादी कुरा हुँदा त म अब ट्रेड एन्ड इन्डस्ट्रीसित सम्बन्धित मान्छे भएको हुनाले हाम्रो जात के हो भने फाइदा हुँदाखेरि राज्यलाई कर, मजदुरलाई बोनस, घाटा भएर ऋणमा डुब्यो भने एक्लै जेल जाने जात हो। त्यसकारण सुध्रियो भनेर आशावादी दाईले जुन आशा देखाउनु भयो, दाईको नाममा त मुखमा घिउ सक्खर भनेर भन्छन्, घिउ सक्खर राम्रो होस्। तर अहिलेको इकोनोमिक सिचुएसन र जुन खास गरिकन डिप्लोमेटिक अवस्था, हाम्रो जुन रिलेसनको अवस्था छ, अन्तर्राष्ट्रिय सम्बन्धको अवस्था हेर्दाखेरि चाहिँ हामीहरू धेरै पेनफुल अध्यायमा प्रवेश गर्दैछौँ। यो सुध्रिनै नसक्ने हो। होइन, सुध्रिन सक्ने अवस्था म त्यसमा पनि आउँछु, छुट्याइदिनुलाई म छोटैमा भन्छु। अहिलेकै अवस्था यथावत रहेमा सुध्रिन सक्ने अवस्था छैन। हामी या त चाहिँ तराईमा धेरै बिटर कन्फ्लिक्टमा जान्छौँ, हामीहरू गृहयुद्धमा फस्छौँ र हाम्रो गृहयुद्धमा फस्ने बित्तिकै त्यसको सबभन्दा ठुलो इम्प्याक्ट र सबभन्दा ठुलो पेन हिन्दुस्तानले बिहोर्नेवाला छ। यसबाट मुक्त हुनलाई एउटा यही डेमोक्रेटिक सिस्टमै अगाडि बढाउने हो भने पनि पहिलो शर्त हामीहरूले विदेश नीतिको फन्डामेन्टल डक्ट्रिन अथवा आधारभूत सिद्धान्त परिवर्तन गर्नुपर्छ। हाम्रो संलग्न नीति परिवर्तन गर्ने कि होइन, अब असंलग्न भन्ने त भुला बिर्सा आन्दोलन भइसक्यो, छोडिदिनुहोस् त्यसलाई। है कि त्यसो भए सरकारको नारा सुनौ न, यहाँ लिङ्केज गरौँ। नाम भन्ने बडो इन्ट्रेस्टिङ हुन्छ। नारा जोडौँ, सुखी नेपाली समृद्ध नेपाल। कुनै एउटा देशको पक्ष राष्ट्र भइदिने, चाइना या अमेरिका होइन, त्यो होइन, त्यसरी होला होइन। हामीले चाहिँ के छ भने हाम्रा दुईटा छिमेकीहरूको अन्तर्राष्ट्रिय राजनीतिमा
स्ट्राटेजिक इन्ट्रेस्ट, इकोनोमिक इन्ट्रेस्ट, सबै इन्ट्रेस्टसित कन्फ्लिक्ट गरेर तेस्रो देशको रणनीतिक साझेदार गरेर कि कन्फ्लिक्ट गरेर चाहिँ उनीहरूसित कन्फ्लिक्ट गरेर कन्फ्लिक्टिङ अथवा कन्ट्राडिक्टरी हाम्रो पोलिसी लिनु भनेको आफ्नै पतन निम्ति आउनु हो। त्यसकारण तेस्रो शक्तिको रणनीतिक साझेदार हुने र तेस्रो शक्तिलाई बराबर प्राथमिकतामा राख्ने, सोभरेन्टीको दुहाई दिएर चाहिँ बराबर प्राथमिकतामा राख्ने अव्यावहारिक हाम्रो चाहिँ विदेश नीतिको सिद्धान्तबाट हामीहरू बाहिरियौँ भने एउटा अवस्था आउँछ। सक्छ त प्रश्न मेरो यो महाशक्ति सक्नु पर्यो नि त। नसक्ने हो भने त जान्छ। संसारमा हेर्नुहोस्, कुनै देश पनि चिरन्तन छैन। पोलिटिकल जोग्राफी संसारमा कति परिवर्तन भएको छ। अब नेपालको पनि हुनसक्छ। के गर्नुहुन्छ? बाबुआमा सबैलाई प्रिय छन्, अब मऱ्यो भने लगेर जलाउनुहुन्छ तपाईँले। के गर्नुहुन्छ त? सिक्किमको पासपोर्ट परिवर्तन भयो, तिब्बतको पासपोर्ट परिवर्तन भयो, इस्ट तिमोरमा नयाँ पासपोर्ट आयो, युगोस्लाभियामा कतिवटा पासपोर्ट भयो। हुन्छ, अब त्यो अध्यायमा हामीहरू गइरहेका छौँ र पेनिक छ दाइ। म त धेरै पेनिक भएको छु, डेफिनेटली पेनिक छ। र दोस्रो कुरो के छ भने यो अर्को चाहिँ नेपालको अहिलेको सारा दुरावस्थाको लागि कारक डकुमेन्ट, पोलिटिकल डकुमेन्ट भनेको अहिलेको संविधान हो। यसलाई कसरी प्रतिस्थापन गर्ने त्यसतिर राजनीति गयो। सन्तुलन र समन्वय, आन्तरिक राजनीतिक सम्पूर्ण राजनीतिक शक्तिहरूलाई सन्तुलन र समन्वयमा लिएर कसैलाई निषेध गरेर यो नेपाल, मेरो त पदावली छ यो संविधानको बारेमा। यो संविधान भनेको छिमेकद्रोही, सांस्कृतिक अतिक्रमण मैत्री, नेपालको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्न चाहिँ मतलब असक्षम राजनैतिक दस्तावेज हो। समाधान भनेको यसलाई फेरौँ, यसलाई प्रतिस्थापन तपाईँले गर्नुपर्छ। हस्, निचोड तपाईँलाई धन्यवाद। वरिष्ठ पत्रकार युवराज घिमिरेज्यू, तपाईँसँग आउँछु। नेपालको घरेलु राजनीति चीन वा अमेरिका मात्र होइन, यो भनिन्छ धर्मनिरपेक्ष पश्चिमाको प्रभावमा लेखियो हिन्दू राष्ट्र बनाउने भने भारतीय प्रभाव खोज्छन्। त्यो खोज्नेहरूले तर्क त्यस्तो सुनिन्छ है। हामीले तर धर्मको एजेन्डा बोक्ने त्यो कट्टर पार्टी जो सत्तारूढ छ भारतीय जनता पार्टी, उसको सङ्केतहरू पनि त्यति राम्रो विधानसभा चुनावको परिणामलाई हेर्दा देखिन्न। सुन्नुहोस् न, हामीले एकदम स्विपिङ कमेन्ट्सहरूबाट गर्नु हुँदैन। भारतीय जनता पार्टी हिन्दूवादी पृष्ठभूमिबाट आएको छ, तर उसका पनि कन्स्टिट्युसनबाट उसले शपथ ल्याएको छ, जुन भारतीय कन्स्टिट्युसन धर्मनिरपेक्षवादी हो एउटा। अनि अर्को, अब हाम्रो तपाईँले यहाँ कुरा गर्नुभयो नेपालको हिन्दू राष्ट्र, उसको एजेन्डा। श्यामशरण कहाँका थिए? अमेरिकाबाट आएको थियो। उनको एलायन्स कहाँ छ थाहा छैन। त्यसैमा खेलेर उहाँले संविधान भन्नुभयो। त्यो संविधानको स्रोतलाई म 12 बुद्धेलाई त्यो संविधानको स्रोत मान्छु है। त्यसबाट हामीले अर्को मलाई के लाग्छ भने इन्डियाको घरेलु राजनीति नेपालको राजनीतिसँग होइन, इन्डियाको घरेलु राजनीतिले इन्डियाले नेपालको आन्तरिक राजनीतिमा एउटा फ्याक्टर रहिआएको छ, तर अब त्यो फ्याक्टर छैन जुन 2062 भन्दा पहिला थियो है त्यति। तर अर्को कुरा के भने मलाई नेपालका नेताहरू जान्छन् इन्डियामा गएर, हामीलाई थाहा छैन, हामीलाई कसैले नेपालका नेताहरूले त भनेको छैनन् इन्डियाले के चाहन्छ भनेको छन्, त्यसमा कसैले इन्डियाले हिन्दू राष्ट्र चाहन्छ अथवा के। तर हामीले देखेको कुरा के हो भनेदेखि यहाँ नेताहरूले अघि अरुणजीले भन्नुभयो दुईटा मुलुकहरूको जुन हामीले एक किसिमको सन्तुलनको कुरा गर्थ्यौँ, इक्वल डिस्टेन्सको कुरा गर्थ्यौँ, केही निकै हदसम्म हामी त्यसमा सफल पनि थियौँ। तर यहाँ के गर्थ्यौँ भनेदेखि तपाईँले ठुलो एउटा फ्लड गेट खोलिदिनु भएको छ, जहाँ जो पनि आउन सक्छ, जसले पनि आफ्नो, अघि युएनको कुरा गर्नुभयो, युएन आएर युएनकै एजेन्सीहरू चाहिँ विखण्डनवादी नेताहरूलाई आश्रय दिन थाले, ती एनजिओहरूलाई आश्रय दिन थाले र तिनीहरूको ठुलो स्टेक छ, पोलिटिकल पार्टिजहरूमा लगानी छ। अनि अर्को हाम्रा राजदूतहरू डिप्लोमेसी कसले खोज्छ? नेपालको अनुहार को हो बाहिर? अब राजदूतहरूलाई कि नेताको झोलाबाट निकालेर पठाइदिनुहुन्छ, ती राजदूतहरू मुलुकको विखण्डनको लागि पैसा उठाउन थाल्छन्। त्यस्ता पनि उदाहरणहरू छन्। त्यसबाट हामीले बाहिरलाई सबभन्दा ठुलो कुरा त के भने नेपालको इन्टरनल पोलिटिक्सलाई कसरी एकाउन्टेबल बनाउने, कसरी नेताहरू जसले 12 बुँदेमा साइन गरे, गिरिजाप्रसाद कोइराला बाहेक त सबै जिउँदैछन्। हामीले गल्ती गऱ्यौँ, जनमत के चाहन्छ, मुलुकको हितमा के चाहन्छ भने इन्ट्रोस्पेक्ट गरेर त हामीले देखाएको छैनौँ। खालि त्यसलाई डिनाउन्स गर्नलाई र आफ्नो एउटा पनि गल्ती आजसम्म तपाईँले देख्नु भएको छ कुनै नेताले एउटा गल्ती भएको भएर। अनि जब जहाँ एकाउन्टेबिलिटी एकदम निल हुन्छ
त्यो मुलुकको राजनीतिज्ञहरू डेमोक्रेटिक हुन सक्दैनन्। सोलुसन रिभ्यू गरौँ भन्ने एउटा रिभ्यूको कुरा हो। हजुर। अर्को तपाईँले गभर्मेन्ट मसिन अब हेर्नुहोस् न, अब लामो हुन्छ। तपाईँले 62मा के गर्नुभयो? आएर ब्युरोक्रेटलाई तपाईँले पोलिटिसाइज गरिदिनु भयो। न्यायाधीशहरूलाई राजनीतिक दलको सर्वोच्च अदालतदेखि लोवर लेभल जुडिसरीलाई राजनीतिक दलको भर्ती केन्द्र बनाउनु। अब त्यसलाई अन्डु बनाउँदै हुनुहुन्छ, त्यसलाई हामी अन्डु गर्ने भन्दै हुनुहुन्छ तपाईँ। त्यहाँ ट्रेड युनियन हुँदैन भन्दै हुनुहुन्छ, तर त्यो गरे कसले? त्यसको त केही लेखाजोखा हुनु पऱ्यो नि। न्यायाधीशहरू पार्टी अफिस, न्यायाधीशहरू पार्टी अफिसमा जान्छन् र यो कुरालाई हामी हेरिरहेका छैनौँ। अब भनौँ न, हाम्रा मित्रहरूले एडिटोरियल लेख्छन्, हिजोको भन्दा आज स्थिति नराम्रो भयो। हिजो कसको पालामा राम्रो, त्यसको क्रेडिट त दिनुहोस्। यत्रो वर्ष मुलुक इन्डिपेन्डेन्ट रह्यो, कसैको कलोनी बनेन, कसैलाई क्रेडिट दिनुहुन्छ? त्यतैतिर जाउँ भन्ने तपाईँको जाने होइन। जनमत चेन्ज गर्छन् भनेदेखि तपाईँले जनतालाई, सोभरेन जनतालाई मान्नुहुन्छ भनेदेखि जनमत सङ्ग्रह राज संस्थाका लागि होइन। अब एउटा त तपाईँले, म राज संस्थाको लागि र धर्मनिरपेक्षताको लागि भन्दिनँ, तर तपाईँ कन्सियस सिटिजन हुनुहुन्छ, म कन्सियस सिटिजन छु, उहाँ हुनुहुन्छ। तर धर्मनिरपेक्षता भनेको के हो भने एउटा साझा समझदारी त हाम्रो हुनु पऱ्यो नि। कि सुभाष नेमाङको मुखार वृन्दबाट आयो त्यही सकियो? इन्डिपेन्डेन्ट राज संस्था हुँदा इन्डिपेन्डेन्ट थियो भने त त्यसका लागि पनि त गर्नु पर्ला। होइन, एकदम। मैले के भन्छु भने राज संस्था भिक्टिम हो। राज संस्था नेपालको 62-63 र विदेशीहरूको हस्तक्षेप 12 बुँदेको षड्यन्त्रको हस्तक्षेप, त्यो षड्यन्त्रमा एकचोटि त्यो अवसर दिनुपर्छ। होइन, अवसर दिने होइन। जनमतबाट अघि उहाँले त्यो कुरालाई अर्को हिसाबले भन्नुभयो। तपाईँ कन्फ्लिक्टको एउटा पार्टीलाई टोटली बाहिर राख्नुहुन्छ। अनि त्यसो भएर त्यहाँनिर नेताहरूले नै, म त भन्दिनँ, म जनमत सङ्ग्रह भन्दिनँ, तर म के भन्छु भनेदेखि त्यो गल्तीलाई उनीहरूले रियलाइज गरेर त्यो स्थितिबाट मुलुकको परिस्थिति। तपाईँलाई धन्यवाद। प्रेमसिंह बस्नेतज्यू, तपाईँबाट म कार्यक्रम टुङ्ग्याउँछु। कृपया 30 सेकेन्ड यो चङ्गुलबाट उम्किने कसरी? इट इज पोसिबल। तपाईँको के छ भन्दाखेरि संसारले मेरो नेताहरूलाई पत्याएको छैन। सबैलाई तपाईँको गर्नुहोस् भन्दाखेरि अब यहाँनिर मैले के भन्छु भन्दाखेरि यो 3-4 सेक्युरिटी अर्गनाइजेसनहरू जो छन्, एउटा ट्र्याक टु डिप्लोमेसी भन्छ। इभेन तपाईँको अमेरिकाको लागि त सायद नेपाली सेना लगायतका भनेर एउटा हामीले यहाँनिर मान्छेहरू बोलौँ, हामीले आफ्नो इन्ट्रेस्ट तपाईँको चाहिँ प्रष्ट भनौँ। हाम्रो भारतप्रतिको हाम्रो चाहिँ धारणा के हो, चीनप्रतिको के हो, अमेरिकातिरको के हो, टिबेटसँगको र हाम्रो तपाईँको फ्री टिबेट मुभमेन्ट के हो, यो चिजमा हामीले अब नेपाल बोलाएर एउटा तपाईँको एउटा चाहिँ यो भनौँ न डिप्लोमेटिक लेभल, विशेष गरेर ट्र्याक टु डिप्लोमेसीमा हामीले कन्फिडेन्सी ल्याएनौँ भनेदेखि नेपालमा कुनै पनि डिजास्टर हुनसक्छ। हेर्नुहोस्, र उहाँले भनेको जस्तै यो जुन ताली बजाएर फालिएको छ नेपालमा हिन्दू धर्म, राज संस्था र अरू यो चाहिँ संविधान, यो चाहिँ गिरिजाप्रसाद कोइराला लगायतले कुनै प्रक्रिया नपुर्याएर ताली बजाएर एउटा चाहिँ तपाईँको कोठालाहरूले गर्ने जस्तो काम गरिरहेछ। यसलाई रिभ्यू हुनुपर्छ। यसको स्टेक होल्डर चाहिँ नेपालको बनाउने बचाउनेदेखि लिएर तपाईँको यसको एउटा स्टेबिलिटीको लागि धेरै चिजहरू छन् नेपालमा। यो कम्युनिस्ट पार्टी मात्रै होइन, तपाईँको 2-4 जना मात्रै होइन, यो सबै चिजहरू मैले भने ट्र्याक टु डिप्लोमेसी इट इज पोसिबल। समय सकिएको छ। मसँग तयारी गरेकै प्रश्नहरू धेरै थिए, समयका कारण राख्न सकिनँ, यसका लागि म क्षमा प्रार्थी छु। र आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। खासमा नेपालप्रति विदेशी चासो किन बढ्दै गएको होला र यस्ता चासो र चिन्ताले नेपाललाई पर्ने असर के हो भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा अन्तर्राष्ट्रिय मामिलाका जानकार अरुण सुवेदी, यसैगरी वरिष्ठ पत्रकार युवराज घिमिरे र सुरक्षा मामिलाका जानकार पूर्व जर्नल प्रेमसिंह बस्नेतज्यू, यहाँहरू तीनैजनालाई पुनः एकपटक हामी धन्यवाद भन्छौँ। अर्को अङ्कमा अर्को कार्यक्रमका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।